Welcome everybody, I'm Malvika and you're watching Nepal Minds. Parkhareko clip ma, you saw a guy being slapped by a girl. What may be the reason behind? Esko reason hami thaha paune nai chhau, but for that, let's go through our social experiment. We set up our hidden cameras at various places of Kathmandu city. We have chosen some of the busiest places of Patan area. Also, all the locations are just few steps towards police beat. We chose such as we thought it would be easier for people to ask for help. Our actors, the girl in yoga suit and two boys are here ready for the street act. Our male actors pretended to be molesters and our female actor is here as a victim. The only motive of our social experiment is to see if our general public will step up to help the molested victim or just try to ignore and enjoy the scenario. Let us see what all reactions we get to witness. Pink ko zamana aaya chha ta hai. Zamana grey ko aaisa ko ki pink ko. Hai na pink hai na. Grey. Sab cheez hai na. आउमा हेर्न केही न केही गर्नुपर्छ भाइ बिचरा नयाँ अरे हजुर देऊ न हामीलाई तैँले हात मात्रै हाल बाँकी हामीले गरौँ मनिसले हात पनि हालिसक्यो अरे आइज न पछाडि अलिक मजाले बस्नु यार पछाडि मेरो बस्न त्यहाँ The situation was such created that our actor is completely uncomfortable and then she slapped one of our male actor. And now we were expecting for at least some reaction. But still nobody intervened. Here is a group of guys enjoying the situation and smiling at it rather than raising their voice. Instead, what we get to see is they simply walked out. Our actor now stood up for herself and told people that she's being molested by these guys and went out for help. But wow, nobody, literally nobody stood up to help her. यस एक्सपेरिमेन्टमा तपाईँले मोलेस्टर्स मोलेस्टेड जस्ता वर्ड्स धेरै सुन्नुभयो होला यसै क्रममा हामीले जनरल पब्लिकलाई मोलेस्टेसन भनेको के हो भनेर सोध्यौँ हेरौँ उहाँहरू के भन्नुहुन्छ मोलेस्टेसन भनेको मतलब बोइजहरूले गर्ल्सहरूलाई टिज गर्ने टाइपको थाहा छैन बोल्न लजाएको प्रायः जस्तो चाहिँ टिज उमेरको बच्चाहरूलाई हुन्छ प्रत्यक्ष रूपमा संलग्न भएर आफैले चाहिँ उसलाई मतलब फिजिकल्ली चाहिँ हेरेसमेन्ट गर्ने काम भयो केटीले नचाहँदा नचाहँदै केटाले जबरजस्ती गर्नु खोज्छ अथवा केटाले नचाहँदा नचाहँदै केटीले जबरजस्ती गर्नु खोज्छ त्यो पनि यो दुर्व्यवहार भयो होइन थाहा छैन अलिअलि त केही थाहा छ मोलेस्टेसन भनेको मोलेस्टेसन भनेको के भन्ने बुझिनँ कि मैले खास जिस्काउने अथवा टचिङ अथवा एनिथिङकै अब जसले गर्दाखेरि चाहिँ आफूलाई हुन्छ नि अलि सोसियली अक्वायरनेस अथवा अरू नै फिल हुन्छ त्यसलाई नै चाहिँ आफ्नो कम्फर्ट जोनबाट जब मान्छे बाहिर जान्छ त्यसलाई नै म चाहिँ मोलेस्टेसनको रूपमा लिन्छु सेक्सुअल हेरेसमेन्ट हो जसैलाई नथापाइकन छुने अनि आफू बेनिफिट लिने होइन त्यस्तो गर्नेलाई मोलेस्टेसन भनिन्छ कसैलाई चाहिँ अब भर्बल अब्युज गरेको पनि मोलेस्टेसन लाग्न सक्छ कसैलाई चाहिँ सेक्सुअल कन्टेक्स्टमै गएर पनि मोलेस्टेसन लाग्न सक्छ जस आफ्नो विललाई आफ्नो विलको अगेन्स्ट होइन कसैले आफूलाई ह्यारास गर्छ भने चाहिँ त्यसलाई चाहिँ मोलेस्टेसन हो भनेर पर्सनली चाहिँ मेरो डेफिनेसन छ मोलेस्टेसन इज अ फर्म अफ सेक्सुअल भायोलेन्स
it's not necessarily extreme form of like the extreme forms like rape or you know like those things, but it is a kind of like an activity where somebody else's sexual rights are being violated. Yo ta thiyo public ko bhanai, and then we went to some of the well-known faces of our country and asked them to what molestation is. Let's see what the explanation is. कुनै पनि प्रकारको जस्तै जिस्काउने प्रवृत्ति कसैलाई फिजिकली टच गरेर कुनै पनि प्रकारबाट यो मोलेस्टेसनको चाहिँ स्टार्ट हुनसक्छ. इभ टिजिङ त यो कस्तो भएको थियो, एउटा फेसन जस्तो थियो एउटा टाइममा. अहिले आएर त त्यति धेरै पनि देखिँदैन होइन, तर सायद मैले पनि कुनै समयमा त्यसरी जिस्कायो होला क्या. अहिले यसो एक्ज्याक्टली त याद छैन, तर अभियसली आई डिड टिज गर्ल्स कतै कतै जाँदाखेरि केही न केही कमेन्टहरू पास गरेँ होला. म आफैलाई पनि थाहा छ कि त्यो चिजहरू मस्ट बी समवेयर त्यो गरेँ जस्तो लाग्छ मलाई होइन. एन्ड अहिले आएर सोच्दाखेरि जब बुझ्ने अलिकति हुन थाल्यो नि, देन आफ्टर द्याट चाहिँ कति चिजहरू हुन्छ नि अलिकति बुझ्ने हुने बित्तिकै वेन यु थिङ्क युआर मेच्योर इनफ र त्यही चिजहरू यु जस्ट सफरिङ कस्तो हुँदो रहेछ भने चाहिँ युआर वर्किङ विथ युर सिस्टर्स एन्ड ठ्याक्क त्यही पोजिसनमा अर्को कसैले गरिदिन्छ नि त्यतिखेर गाह्रो हुँदो रहेछ. एन्ड यु नो कि ओ मैले पनि त केही गरिरहेको छु. सोच्ने मान्छेले त्यसरी सोच्छ, नसोच्ने मान्छे झगडा गर्न जान्छ, त्यहाँ झगडा गर्छ जान्छ, अर्को दिन त्यो ठाउँमा आफू बसिरहेको हुन्छ, अर्को गइरहेकोलाई जिस्काएर हुन्छ. मोलेस्टेसन भन्ने बित्तिकै अब अकर्डिङ टु मी मलाई माइन्डमा आउने भनेको चाहिँ फिजिकली अलिकति भनौँ न फिजिकली टिज गर्न खोजे जस्तो लाग्छ. मोलेस्टेसन बारे धेरै कुरा गर्नु बाँकी नै छ. टु नो बी ब्याक आफ्टर दिस ब्रेक. ब्रेकमा जानु अघि वी गट द डेफिनेसन अफ मोलेस्टेसन. तर तपाईँलाई थाहा छ के कस्ता गतिविधिहरू मोलेस्टेसनको अन्डरमा पर्छ र को को यसका शिकार हुन सक्छन्? वी आस्क द सेम टु फ्यू पिपल. हियर्स व्हाट दे से. बाटोमा अपशब्दहरू बोल्ने होइन, अब त्यस्तै किसिमको व्यवहारहरू गर्ने. केटा र केटी दुवैलाई मोलेस्टेसन हुनसक्छ, केटीलाई मात्र भन्ने होइन. जुन छ नि फेक आइडीहरूबाट चाहिँ भल्गर फोटोहरू पिक्सहरू राखेर आफ्नो आइडीहरू बनाएर जुन केटाले केटीलाई केटीले केटालाई पनि त्यो छ, अहिले माहौल छ. तर कम्पेरेटिभली हेर्दाखेरि चाहिँ एज कम्पेयर टु लेडिजभन्दा जेन्ट्सले त्यसलाई चाहिँ गर्छ त्यो हिसाबले. त्यही हो, आफ्नो प्राइभेट प्लेसहरूमा छुन्छन् अनि बसहरूमा पनि चढ्दाखेरि त्यो धकालिराखेको हुन्छ धेरै होइन, अनि बाटोहरूमा हिँड्दा पनि जहाँ पाइ त्यही टच गर्न आउने कि. अनि बसमा त अब बसलाई चाहिँ म यो सबै चाहिँ यो दुर्व्यवहार भनिदिनँ, किनभने अब कच्चा कोसमा जानुपर्ने हुन्छ हामी होइन. उसले अब ब्रेक लाउँदा घ्याच्याक्क अगाडि आउँदाखेरि पनि अब उसलाई ठोकिन्छ, अनि त्यसले अब कसैले अब केटाले यस्तो गर उस्तो कोही कोही केटाले नै भनिरहेको हुन्छ होइन, अनि कोही त केटाले किन यो छुनु पाउँदैन यता त्यता भनिरहेको हुन्छ होइन. त्यो उसले यौन दुवा गर्न खोजेको पनि हुनसक्छ, नखोजेको पनि हुनसक्छ. अब आजकल त केटीहरू पनि बिग्रिँदै गइसकेको छ, केटीहरूले नि गर्न सक्छ नि मोलेस्टेसन त. त्यस्तै अब पछाडिबाट समात्ने, त्यही भिडभाडमा अलिक फाइदा उठाउनु भन्ने के. भिड भइरहेको बेलामा त समातिहाल्यो भने पनि अब झुकेर भन्ने जस्तो हुन्छ नि त. केटीहरूको पनि उतौलोपन भयो भने अलिक धेरै दुर्व्यवहार हुन्छ. कोही केटाहरू हुन्छ नि सोझो, केटी त्यसले हावा टाइपको भयो भने त देखिरहेको हुन्छ, मतलब त्यसलाई अरूले मोलेस्टेसन भन्दा चाहिँ भन्दैन, बट जसरी उनीहरू टिज गरेर आउँछ त्यो केटालाई अनकम्फर्टेबल फिल भइरहेको हुन्छ, त्यही पनि त केटीले गरेर आउँछ कि. जो मान्छे अब नेचरली नै पर्भर्ट हुन्छ होइन, उनीहरूले मोलेस्ट गर्छ अथवा केटा होस् या केटी होस् यसले म्याटर गर्दैन क्या. केटा मान्छेले अर्कोलाई यसो टच गरेर बस्ने अब त त्यसलाई छोएर केही न केही हुन्छ जस्तो गरेर चाहिँ त्यस्तो चाहिँ हुन्छ. त्यो सबैको फिलिङ एउटै त हो नि होइन, त्यो एउटा केटीहरूको नि उस्तै फिलिङ हो, केटाको नि त्यो उनीहरूले पनि गर्नसक्छ, केटाले पनि गर्नसक्छ. टचिङ सम वान अर सेयिङ समथिङ टु सम वान फर यु नो लाइक सेल्फ सेक्सुअल ग्राटिफिकेसन इज वाट मोलेस्टेसन इज. आई मिन द्याट दोज एक्ट्स बेसिकली, सो इट कुड इन्क्लुड अ वाइड नम्बर अफ थिङ्स यु नो लाइक maybe you're rolling your tongue in the wrong way or you're staring or leering at someone the wrong way, those all come under molestation. Molestation stories are stored in as a dirty secret. Why so? What do you think? Should one share about their molestation or not? त्यो त भन्नु परिहाल्छ नि, अब आफू भिक्टिम भएपछि त प्यारेन्ट्स नभने अब कसलाई भन्ने. अभियसली सेयर गर्नुपर्छ,
अझ नेपाली कन्सेप्टमा के छ भन्दाखेरि त्यसलाई भन्नुहुन्न अरे कि बाहिर गएर त्यो त आफ्नो गल्ती हो नि. अब उनीहरूले भन्न सक्नु पऱ्यो नि त आफूलाई यस्तो भयो भने त. यङ सुकार सेवकार हुने व्यक्तिले कसैलाई भन्छ होला जस्तो लाग्छ भन्नुहुन्छ. इफ दे आर ब्रेभ इनफ टु टेल द्याट देन दे विल अभियसली टेल. त्यो सकभर नगरेको राम्रो मेरो विचारमा, र भइहाल्यो अल अफ सडन भइहाल्यो भने नभनिदिएको राम्रो. किनकि पर्सनल राइट र पर्सनल एउटा सोसाइटीमा भएको त्यो लेडी अथवा इभन अ बोइजको पनि एउटा रेस्पेक्ट जुन छ त्यो लस हुनसक्ने चान्स. त्यस्तो व्यक्तिलाई चाहिँ खुलेर भन्नु होइन, आफ्नै सुरक्षा हो. त्यस्तो भन्दैमा उसको अब इज्जतमा त्यस्तो केही फरक पर्दैन. यो एकदमै गाह्रो क्वेसन गर्नुभयो होइन. अब तपाईँ हाम्रोभित्र घट्दा पनि हामी के हुन्छ भने कतिपय चाहिँ हाम्रो इज्जत जोगाउन भोलि घर घरान नहोला भन्ने हिसाबले चाहिँ हामी लुकाउने गर्दछौँ. कतिपय अधिकांश मानिसहरूले चाहिँ नि यो घटनालाई बाहिर निकाल्न खोज्छन्, यसलाई दबाउन खोज्दैनन्, र कतिपयले चाहिँ पावर माथि माथिबाट लगाएर माथि माथिबाट गर्ने गरेको छ. तर मेरो सोचाइमा चाहिँ यो गलत हो. यो हुनु नदिनु नै पहिलो चाहिँ प्राथमिकता रहन्छ भन्ने हाम्रो मान्यता भएको छ. चुप लगाएर बस्यो भने जसले गर्छ नि उनीहरूको हिम्मत बढ्ने भयो नि त. अब उसले त केही पनि बोलेन, म पनि अब यस्तो के गर्नु गरिदिरहन्छौँ, उसले मेरो कुरा मानिरहेको हुन्छ भन्ने टाइपको सोच हुन्छ जस्तो लाग्यो मलाई. सोसाइटी पनि ब्रोड माइन्ड हुँदै गइरहेको छ होइन. बट देन मैले भने एज लाइक म चाहिँ पहिला मोलेस्ट यो फिजिकली अब्युज भएको थिएँ. आई डिन्ट से बच्चा हुँदाखेरि भएको, त्यही पनि मैले कसैलाई भनेन होइन. अहिले आएर चाहिँ आई क्यान से इट फ्रिली. डिपेन्ड्स अपन एन इन्डिभिजुअल भन्छ कि भन्दैन भने त्यो चाहिँ आई थिङ्क इट डिपेन्ड्स अन त्यो बच्चा कस्तो खालको नेचरको छ होइन. नत्र कतिले चाहिँ अलि ठुलो भइसकेपछि मात्र भन्ने पनि गरेका छन् होइन. नत्र सानसानोमा कतिलाई त थाहा पनि हुँदैन वाट्स ह्यापनिङ भनेर. त्यो भएर पनि हो. अनि अब त्यो फर्स्ट ह्यान्ड एक्सपिरियन्स त छैन यो यस्तो यस्तो भएको आफू कतै त्यस्तोमा भेट भएर यहाँमा गरेको चिजहरू पनि होइन. सो अरू न कसरी सोच्छन् होइन, बच्चाको सोच पनि भर पर्छ होला. यो धेरै कुराले गर्दाखेरि पनि हुन्छ, किनभने अब केटाले चाहिँ जे गरे पनि हुने र केटीको लागि चाहिँ नि एउटा मात्रै केही इन्सिडेन्ट भयो भने यु नो दे कल लाइक ओके एकदम नराम्रो वर्ड्सहरू पनि आइरहेको हुन्छ. त्यसले गर्दाखेरि आई थिङ्क यस्तो कुरा हट्यो भने डेफिनेटली दे विल स्टार्ट टकिङ अबाउट देयर इन्सिडेन्ट्स. जुन चाहिँ नि कस्तो छ भने अब त्यही हो कि यो कुरा सिचुएसन आउनको लागि हाम्रो सोसाइटी नै कम्प्लिटली चेन्ज भएर आइदियो भने चाहिँ नि राम्रै हुन्छ. फेरि अनलाइक अब हाम्रो नेपालमा चाहिँ नि हुँदैन, तर अब विदेशमा हेऱ्यो कहीँ हेऱ्यो भने चाहिँ पिपल आर मोर ओपन अबाउट इट. उनीहरूलाई केही भएन भने एकैचोटि ओए गाला फुट्यो नि. द मेन मोटिभ अफ आवर सोसियल एक्सपेरिमेन्ट इज टु सी इफ पिपल विल स्ट्यान्ड अगेन्स्ट रङ अर नट. लेट अस फर्दर कन्टिन्यू विथ आवर एक्सपेरिमेन्ट एन्ड एक्सपेक्ट फर समथिङ गुड. एज हाम्रो पहिलो अटेम्पमा कसैले पनि मोलेस्टेसन अगेन्स्ट केही बोल्नु भएन. For the second scene, our actors are all set up. This time, we are here at one of the busiest area of Patan. We are here at Laganchel bus stop. Number 2 maiya jani ho. Jani bhai na. Kasto bhai ra chha. काम पनि भन्दैनौ तिमी त. एभ्रिथिङ इज पिङ्क भन्थ्यो कि त्यस्तै रहेछ. एभ्रिथिङ इज ग्रे क्या ग्रे ग्रे जे हेऱ्यो नि पिङ्क ग्रे कलर ग्रे. Meanwhile, the guy who was noticing all these stopped our actor and asked her if she knew those guys who were harassing her. के भयो के भयो. Then after, the reaction that we got is something worth watching. हामी एपी वान टेलिभिजन हामी पनि पुलिस हो त्यसैले तपाईँले हामीले पनि त्यसै कुराले बुझ्नु. तपाईँले कसैलाई नचिनेको मान्छेलाई त्यस्तो भन्न हुँदैन कि जाउँ मैया. तपाईँले भन्नु हुँदैन बिचमा बस्नु हुँदैन. दुई तरफ केटा घेर्नु हुँदैन कसैले, किनकि कोही अनचिनित मान्छ, कोही पीडित हुन्छ, कोही अनेक हुन्छ, समस्या परेको हुन्छ. तर तपाईँ त्यस्तो गर्नु हुँदैन. That was really unexpected, right? मैले कहिले सोचेको पनि थिइनँ that we are being watched by cops and civils. Stay alert, molesters. कहीँ न कतै कुनै न कुनै दिन we all have been a victim of molestation. यदि तपाईँ होइन भन्नुहुन्छ भने I'm sorry to say, but you probably are lying to yourself.
इज जस्ट द्याट यसबारे केही व्यक्ति खुलेर बोल्छन् वेयर एज मेनी चुज टु स्टे इन साइलेन्ट बट वी हेभ सम डेयरिङ पिपल एज वेल एज सेलिब्रिटिज हु हेभ सेयर्ड देयर मोलेस्टेसन एक्सपिरियन्स विथ अस प्लिज हेभ अ लुक बच्चावालामा चाहिँ आई बिन अब्युज फिजिकल्ली जुन चाहिँ एकदम मेरो चिनेकै मान्छे भनौँ न होइन एउटै घरमा बस्ने मान्छेबारे चाहिँ अब्युज भएको थियो नट सेक्सुली द फिजिकल्ली आई हेभ द्याट एक्सपिरियन्स त्यसो सुनेको त छैन त म स्कुल पढ्दाखेरि मेबी 5-6 कति हुँदाखेरि चाहिँ आई थिङ्क इट इज ह्यापन टु मी एज वेल होइन त्यो त्यतिखेर त अब थाहा पनि थिएन कि यो यस्तो चिजहरू भनेर त सिनियर्सहरूले अभियसली गर्थ्यो त्यतिखेर पनि सो वेन आई ट्राई टु रिमेम्बर दोज काइन्ड अफ इट्स नट अ गुड फिलिङ एट द्याट एट अल क्या त्यतिखेर कसैलाई भन्नु भनेको पनि इट्स लाइक ए आएर मलाई कुट्छ होला डर यति धेरै हाबी हुन्थ्यो क्या त्यतिखेर सो देयर वाज अ टाइम एन्ड नट अ रियली गुड टाइम बच्चामै हुनुपर्छ भन्ने छैन तर अहिले एट दिस टाइम अफ माई लाइफ अहिले आएर चाहिँ नि देयर लाइक आई हेभ सम फ्रेन्ड्स हु टक टु मी रेगुलरली र राम्रो कुरा गर्दै गयो अनि एट सर्टेन पोइन्ट यु नो दे आर ट्राइङ टु डाइभर्ट कम्प्लिटली द सब्जेक्ट हामी जे कुरा गरिरहेको छ त्यो डाइभर्ट गरेर यु नो ट्राइङ टु अब्युज मी अफ समथिङ यो के भइरहेको यस्तो हुने चाहिँ नि भइरहेको हुन्छ ड्रङ्क मान्छेले होइन आएर अनि त्यसपछि एउटा केटीलाई टच गरिरहेको रहेछ उहाँ चाहिँ बोल्नु भएन उहाँको साथी अथवा उहाँको साइडको मान्छे हुन्छ बोल्नुभयो होइन अनि त्यसपछि त्यो मान्छे अब ड्रङ्क भएर हो कि आई डोन्ट नो उसको नेचरै त्यस्तै हो ऊ बोलिरहेको थियो क्या अझ थर्काइरहेको थियो क्या त्यसपछि सबैजना यताउति आ छोड्दै यस्तै हो त्यो रक्सी आएर त छोड्दै भने केटीलाई सम्झाउन गइरहेको थियो होइन अनि आई स्पिक अप क्या किन यस्तो गर्नुहुन्छ तपाईँ होइन हामीले पनि देखिरहेको छ तपाईँले यस्तो गरेर होइन आज तपाईँ जस्तो मान्छेले गर्दा मान्छेलाई बस चढ्न डर लाग्छ होइन साधारण लाइफमा मान्छेको ह्याम्पर परेर हुन्छ यस्तो किन गर्नुहुन्छ भनेर मैले भने पनि अनि त्यसपछि के भन्दा कालीमाटीमा जो केटी ह्यारेस हुनुभयो उहाँ चाहिँ झर्नुभयो क्या अनि झर्ने बेला त्यो दाइ ढोकामा गएर के भन्नुभयो रन्डी भन्नुभयो क्या सिधै आम सरी फर द ल्याङ्ग्वेज होइन बट सिधै भन्नुभयो क्या अनि त्यो अति लाग्यो होइन मैले गएर दाइ के भने अनि तेरो को पर्छ त्यो होइन मेरो दिदी हो होइन तपाईँले त्यसरी भन्न मिल्दैन तपाईँलाई के यहाँ अगाडि चौकी लगेर झार्नुपर्ने हो भनेर मैले क्लियरली मैले आफैले नै भने होइन अनि मैले भनेपछि त्यो मान्छे अनि चुपो लगाएर साइडमा बस्नुभयो क्या अस्ति हाम्रै कलेज जसमा नै एउटा घटेको नि थियो हामी त्यो अब गर्ल्सलाई पनि छोइरहेको थियो अब त्यो खलासीहरूले खै अब हामी त त्यस्तो होइन अब हामीलाई थाहा हुन्न हामी त बसको सिटमा बस्ने हो हिँड्ने हो अब त्यस्तो यादै हुन्न मतलब पनि हुन्न नि बाहिर गएको थियो भाइको लागि वेट गर्न ठ्याक्क जिप आयो कि अन्त जिपले जिपको मान्छेले के जा नि हो भनेर भने कि मतलब कि नराम्रो सेन्समा भन्यो नि त त्यो मलाई स्टेसन टाइपको त हो नि अनि त्यस्तोहरू उनीहरूलाई चाहिँ कस्तो लाग्ने भन्दा यदि बेलुका केटीहरू हिँडिरहेको छ भने उनीहरू त्यस्तै टाइपको हो भन्ने फिल हुने कि माइक्रोमा गएको थियो कि अनि त्यसपछि त्यो अगाडि बस्ने उल्टोबाट बस्ने सिट हुन्छ नि त्यहाँ चाहिँ एकजना मान्छे बसिरहेको थियो अनि म चाहिँ त्यहाँ त्यसको ठ्याक्कै अपोजिट विन्डो सिटमा बसिरहेको थिएँ कि अनि त्यो मान्छे आएर एक्सक्युज मी भनेर मैले यसो खुट्टा छोडिदिएँ होइन उता जान्छ होला भनेर बट त्यहाँ उसले चाहिँ के गर्यो भन्दाखेरि त्यो दुइटा खुट्टा चाहिँ बिचमा यसरी राखिदियो कि अनि अब म त कन्जस्टेड भएको भएर त्यस्तो गरेको होला भनेर चुप्प लगाएर बसेँ होइन केही भनिनँ अनि त्यसपछि हिज लाइक कस्तो अफवर्ड मलाई कस्तो अनकम्फर्टेबल फिल भइरहेको थियो कि म अबाउट आई थिङ्क सो 11 वर्ष होइन हुने बेलामा 11 अबाउट टु बी 12 हुने बेलामा चाहिँ आई वाज मोलेस्टेड बाल शोषण भएको थियो यो चाहिँ मेरो आफ्नै कजन मेरो आफ्नै कजन दाइले गर्नुभएको मभन्दा 3 वर्ष ठुलो जब म मोलेस्टेड भएँ जब म माथि एउटा कोही मान्छे चढेर म एउटा सानो उमेरको बेलामा त्यस्तो कुराहरू गर्ने बेलामा मलाई कतिको मलाई अहिलेसम्म कतिको त्यो मेमोरी फ्रेस छ भनेर मलाई फिल हुन्छ यो भएपछि चाहिँ मलाई एकदमै डिस्टर्ब भयो म मेरो आफ्नो मान्छेहरूलाई पनि सेयर गरेँ आफ्नो फ्रेन्ड्सहरूलाई पनि मेरो आफ्नो ठुलो मेरो पेरेन्ट्सलाई पनि मैले सेयर गरेँ अनि मैले केही गरी त्यो कुरा सेयर नगरेको भए चाहिँ म अहिलेसम्म ट्रबल्ड हुन्थ्यो होला के तर आई फिल द्याट इफ यु आर कन्फिडेन्ट एन्ड इफ यु आर स्ट्रङ इनफ तपाईँले आफ्नो यो स्टोरी सेयर गर्न सक्नुपर्छ अरू मान्छेहरूसँग आफ्नो परिवारलाई र परिवारले पनि जब सेयर गर्ने बेलामा एक्सेप्ट गर्नुपर्छ किनभने यस्तो कुराहरू हाम्रो आफ्नो फ्यामिलीभित्रबाट हुन्छ बाहिरबाट हुन्छ यस्तो कुरा सुन्दा मनै खिन्न हुन्छ आई होप इट भ्यानिशेस रियल सुन आई विल बी ब्याक आफ्टर दिस ब्रेक स्टे ट्युन हामीलाई सानैबाट स्ट्रेन्जर्सदेखि टाढा बस्नु
नचिनेको मान्छेले चक्लेट दिँदा नलिनु, उनीहरूबाट खतरा हुनसक्छ भनेर सिकाइन्छ। तर के घर परिवार र आफन्तजनबीच हामी पूर्ण रूपले सुरक्षित छौँ? सो वी एक्स्ड, आर वी सेफ अमङ फ्यामिली एन्ड फ्रेन्ड्स? हियर इज वाट वी फाउन्ड। घर अब सेफ छ भने भन्न मिल्छ, सेफ छैन भने भन्न मिल्छ। जति बुझ्यो त्यति नै गर्ने त हो नि। अब उसको सोचै त्यस्तो छ भने त होला नहोला भन्न सकिँदैन। नेपालमा अब के भर हुन्छ र? म त उसको रिलेटिभ्स हो, उसले उसको मामुलाई भनिदिँदैन, हाम्रो रिलेसनको अब झगडा पारिदिन खोज्दैन भनेर त्यस्तो त्यो भावना राखेर चाहिँ मान्छेहरूले भनिदिँदैनन् भन्ने त्यस्तो काइन्डले हेरेसमेन्टहरू गरिरहेको हुन्छ। जस्तै अब मामा भान्जीको भयो, दाईहरूकै दाई बहिनीकै भयो हो त्यस्तोहरू पनि भनिरहेको हुन्छ होइन। अब जस्तै बाउ छोरीको जस्तो सम्बन्धमा काका छोरी हो त्यस्तोहरूको पनि भइरह भनेर त्यस्तो भएको देखाएको छैन मैले, थाहा पाएको छैन। त्यस्तो प्राय घटना त हामीले आफन्तहरूले गरे भन्ने सुनिरहेको छौँ नि त। प्राय चाहिँ आफ्नो घरमा अलि विश्वास भएकोले सुरक्षितै मानिन्छ। कोही कोही मान्छे आफन्तमा पनि हुनसक्छ। आफ्नै बाबुले पनि आफ्नै छोरीलाई पनि यौन दुर्व्यवहार गरेको घटनाहरू छन् होइन। स्ट्रेन्जरले मात्र गर्छ भन्न पनि मिल्दैन, त्यो चाहिँ एकदम रङ कन्सेप्ट हो। कोही स्ट्रेन्जर भएर पनि एकदम राम्रो भइरहेको हुन्छ होइन। बाउले छोरीमाथि ज्यादाति गर्ने, हजुरबाउले नातिनीमाथि गर्ने होइन, दाइले बहिनीमाथि गर्ने, यो धेरै भएको छ। मेरै ठाउँमा पनि भएको छ, हरेक ठाउँमा पनि भएको छ। इट क्यान ह्यापन विदिन द फ्यामिली अर रिलेटिभ्स अर भेरी क्लोज फ्रेन्ड्स or people visiting to their places haina jaha bata pani hun sakcha, not only to strangers. Strangers haru sabai jana stranger bhanera, they are not strangers. Sabai jana naramro hudainan, afnai parivar bhitra kai haru bata pani huncha yo chij haru ra yo chij te bahira ko le matra bhanne chha haina, te at least ghar bhaneko chha yesto parivar bhaneko chha yesto chij ho jun jal jun shabda aune bittikai you feel it's a safe place haina bhanne huncha ke. तर त्यहीँ भित्र पनि यस्तो घटनाहरू कहिले काहीँ भइरहन्छ। दिस इज रियली हार्ड ट्रेकिङ। हाम्रो सोसाइटीमा गुड टच र ब्याड टचको बारे साना नानीहरूलाई खुलेर सिकाउने चलन छैन। यसबारे थाहा नभएर होला, मोस्ट अफ द मोलेस्टेसन ह्यापन्स अमङ फ्यामिली। इट इज रियली भेरी इम्पोर्टेन्ट टु टिच आवर किड्स अबाउट गुड टच एन्ड ब्याड टच। हियर इज अ स्मल डेमो फर यू। महिला पुरुष, पुरुष पुरुष अनि महिला महिलाका बिचमा हुने वा गरिने स्पर्श ती व्यक्तिका मनसायमा भर पर्ने कुरा हुन्। यसरी एकअर्काका बीच हुने कतिपय स्पर्श स्नेह, सम्मान, वात्सल्य एवं अनेकौँ सकारात्मक भावनाका हुन सक्छन्। तर समस्या त्यति बेला खडा हुन्छ जब अनेकन दुर्भावनाका साथ स्पर्श हुने गर्दछ। यस्तै केही स्पर्शको चर्चा गरिँदैछ। जुन स्पर्शले तपाईँ सुख महसुस गर्नुहुन्छ वा कसैको स्पर्शले तपाईँलाई खुसी बनाउँछ त्यसलाई राम्रो स्पर्श मान्न सकिन्छ। यस्तो स्पर्शबाट हेर विचार, प्रेम र मद्दत प्रदर्शित हुन्छ। आमा बुबाको अँगालो, प्रेमपूर्ण चुम्बन वा खेल्दा साथीहरूले एक अर्काको हात समाउनु, यी सबै राम्रा स्पर्श हुन्। ती स्पर्श खराब हुन् जुन तपाईँले असहज र अप्रिय महसुस गर्नुहुन्छ। जस्तै यदि कसैले तपाईँको गोप्य अङ्गहरू छुन्छ र तपाईँलाई त्यसबारेमा कसैले नभन्नु भन्छ भने स्पष्ट छ, यस्ता स्पर्श खराब नियतबाट गरिएका हुन्छन्। शरीरका गोप्य भाग, तपाईँको शरीरमा भित्री वस्त्रले ढाक्ने केही अङ्ग तपाईँको शरीरका गोप्य भाग हुन्। यदि कसैले त्यस्तो गोप्य अङ्गमा छुन्छ, हेर्छ अथवा त्यसबारे कुरा गर्छ भने त्यो सही होइन। यस्तो भएमा तपाईँले तुरुन्त आफ्ना ठुला बडालाई जानकारी गराउनु पर्छ। यस्तो कुरा सहेर वा लुकाएर त बस्नै हुन्न। नाइ, यदि कसैले तपाईँलाई जबरजस्ती छुन खोज्छ भने नाइ शब्दको प्रयोग गर्नुहोस्। चिच्याएर टाढा जानुहोस्, चिच्याउने बानी बसाल्नुहोस्, किनभने यदि कसैले तपाईँलाई असहज पुर्याउँछ, चोट दिन खोज्छ भने तपाईँ चिच्याएर भाग्नुहोस्। मोलेस्टेसन रिलेटेड लगभग सबै कुरा गऱ्यौँ, तर हाम्रो एक्सपेरिमेन्टको मेन मोटिभ भने पुरा भएको छैन। एज जेनरल पब्लिकले मोलेस्टेसन अगेन्स्ट केही बोल्नु भएन। सो लेट अस वान मोर टाइम कन्टिन्यू विथ आवर एक्सपेरिमेन्ट एन्ड एक्सपेक्ट फर अ पोजिटिभ रिएक्सन। वी आर हियर फर आवर थर्ड एक्सपेरिमेन्ट एन्ड दिस टाइम वी आर एट जावलाखेल। इट डिडन्ट टेक लॉन्गर फर पीपल सिटिंग नेक्स्ट टू हर टू नोटिस द सिचुएशन, बट नॉट एनफ टू इंटरवीन। साथीहरूको घरमा बसेर हुँदैन, हामीसँग साथी बोल्ने सबै सिकाइन्छ। काठमाडौँको कुना कुना, काप्चा काप्चा, ललितपुर, भक्तपुर,
अब जानुभएको छैन होला भक्तको एकदम एकदम ओ मैया. Our experiment was continuing since last 45 minutes, but yet no one dared to raise their voice. So to make people notice, we asked our female actor to slap one of our male actor. Expert boy, I come sir. Ah, boy, I come sir. I'm not telling you about it, sir. We can witness that people noticed it, but yet chose to stay in silence. And finally, after almost an hour, one guy dared to voice out and immediately ran to call the police. Okay, guys, you need to learn English, sir. Hey, reaction, come, come. What is it? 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 No. What is it? What is it? What is the problem? What is the problem? के प्रब्लम भयो त किन त्यो किन जिस्काको हैन तपाईले चिन्नु भएको छ तपाईले चिन्नु भएको छ मैले चिनेको छैन तपाईले अनि फेर किन त्यो उला टच गरिरहेछ तिमी अहिले हैन ल ठीक छ मैले त चिनेन है के त किन टच गरे किन भन न उलाई उसले न्याउदो भएन या तिमीले चिनेछ उनी यसलाई हैन यही बसी यिनी समाति राख्ने म पुलिस हैन म सबैले सब हैन सुन्नु न एकछिन सुन्नु तपाईले चिन्नु भएको छ त म नचिन्ने मेरो बहिनी होला भ मेरो बहिनी हो खै त यहाँ कसैले केही भन्नु छैन तपाईँलाई के भन्नु अरूलाई के मतलब भएन अरूले भन्नुहोस् कि नभन्नु तर तिमीलाई किन कहाँबाट आउँछ तपाईँले देख्दै पनि देख्नु भएको छैन खै तपाईँले खै के प्रुफ छ हामीले त्यो उसले यहाँ बसेर पिट्या छ गालामा तिम्रो गालामा खै कहिले कसले देख्छ खै कसले देख्छ त्यस्तै बस हाल बाजी के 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 देखाएको तपाईँले हिरो भन्न खोजेको यहाँ बिफोर इट वाज टु लेट वी रिच्ड देयर एन्ड टॉक टु हिम. अब बहिनीले ऊ भाइ त्यहाँ बसिरहेको सँगै बसिरहेको देखेँ अनि गालामा पिट्यो तर कसैले नि बोल्नु भएन क्या मैले चाहिँ हेरिरहेको थिएँ त्यहाँबाट होइन अनि म यहाँ आएँ यहाँ आएर हेरिरहेँ बहिनी यता बस्यो अनि ऊ भाइ यहाँ आयो क्या अनि के भयो जिस्कायो बहिनी उता सर्यो मैले बहिनीलाई सोधेँ बहिनी तिमीले चिनेको हो भने होइन अब यसरी त होइन अब सार्वजनिक ठाउँमा यत्रो मान्छेहरूको अगाडि एउटा लेडिजले यसरी हेरेसमेन्ट हुनु भनेको त अब नराम्रो कुरा हो नि होइन प्रहरी प्रशासनसँगै छ प्रहरीको गाडी त्यहीँ छ तर पनि कसैले के गर्नु सक्नु भएन के मलाई चाहिँ आफूलाई लाग्ला हो मेरो बहिनी जस्तो हो एउटा मान्छे किनभने आफूभन्दा आफ्नो लेडिज भनेको आफ्नो बहिनी दिदी जस्तै हो तर यत्रो मान्छे हुँदा पनि कमसेकम एकजनाले गएर त पुलिसलाई बोलाएर सम्बन्धित सचेतना त गर्न सक्नुहुन्थ्यो नि तर त्यो कसैले गर्नु भएन कि तर आफूलाई मलाई लाग्ला आएर आयो होइन तर मैले चाहिँ म चाहिँ सहन सकिनँ है त्यसैले हो बोल्नुपर्छ पाउँछ एकदम राम्रो पाउँछ बोल्नु पर्छ हामी महिलाहरूलाई कहिले हिस्सा गरेर कहिले चाहिँ के गर्ने कहिले के गर्ने गरेछ अहिले मैले त पहिला कुरा बुझिनँ बाबु अहिले कुरा बुझ्दाखेरि अलिकति मैले बुझेँ यो कुरा गरेको तपाईँहरूले चाहिँ ब्यालेन्स गरेको एकदम राम्रो खुसी लाग्यो अनि त्यो बहिनी नबोलाएर न बहिनीको केही खुसला मुसला थियो कि नयाँ बोल्दैनन् बसमा पनि कति गाउँमा नजानेको हुन्छ नबुझेको हुन्छन् केटीहरू हिँड्दाखेरि कति चाहिँ बसले हल्ला नि नहल्ला नि उनीहरूले उभारिरहेको हुन्छ कोही कोही पाकेट मारिरहेको हुन्छ थाहा हुँदैन कोही कोही के गरिरहेको हुन्छ थाहा हुँदैन बाबु यो कुरा गरेको चाहिँ मलाई एकदम खुसी लाग्यो राम्रो लाग्यो. And finally, there came at least a person who stood against molestation. Tara yo keval waha ko responsibility matra hoina. It is all of us who need to stand against molestation. With that note, we have come to the end of today's episode. I'll see you all next week. Till then, keep watching AP1HD. It's an AP1 presentation.